यति बेला हामी हाम्रो उपस्थितिले पनि जनाएको छ एउटा असहज परिस्थितिमा उभिएका छौँ, असहज परिस्थितिको सामना गरिरहेका छौँ। नत्र आज अत्यन्त भव्य उपस्थितिका साथ, धेरै भव्यताका साथ, ठुलो सहभागिताका साथ यो वार्षिक साधारण सभाको उद्घाटन सत्र सम्पन्न हुने थियो। कोभिड-19 को कारणले हामीले यसको स्वरूप बदल्न पर्यो, आकार बदल्न पर्यो, तरिका बदल्न पर्यो र यस रूपमा, यस स्थानमा हामी यस प्रकारले आज यो साधारण सभाको शुभारम्भ गरिरहेका छौँ। मेरो सचिवालयमा साथीहरूलाई स्वागत गर्न पाउँदा मलाई त खुसी लागेको छ। तर यो खुसी हुनुपर्ने कारणले यस्तो भएको होइन। कारण चाहिँ कोभिड-19 को कारणले यस्तो हुन गएको। तसर्थ जुन प्रकारको कार्यक्रम हामी जुम मार्फत आज गरिरहेका छौँ, त्यसले कार्यक्रमको स्वरूपमा मात्रै होइन, हाम्रा अगाडिका चुनौतीहरू, हाम्रा अगाडिका समस्याहरू, हामीले भोग्नु परेका कठिनाइहरू र अब तिनबाट मुक्त हुने उपायहरूको खोजी र प्रयासको सन्दर्भमा पनि सङ्केत र माग गर्छ। हामीले अब यस परिस्थितिबाट देशलाई कसरी उम्काउने र यस महामारीको कारणले अर्थतन्त्रमा परेको प्रभावलाई अथवा दुष्प्रभावलाई कसरी छुटाउने र त्यसबाट कसरी रिकभरी गर्ने। अब अर्थतन्त्रलाई पहिले जुन हामीले गति लिन खोजेका थियौँ कोभिडभन्दा अगाडि, त्यस गतिमै फेरि कसरी फर्काउने र अगाडि बढाउने, यी प्रश्नहरू पनि हाम्रा अगाडि आएका छन्। मैले ठानेको छु र विश्वास लिएको छु, यस साधारण सभाले कोभिड-19 र अबको अर्थतन्त्रको सन्दर्भमा गहन छलफल गर्नेछ, निष्कर्षहरू निकाल्नेछ र आफ्ना निम्ति, आफ्नो सङ्गठनको निम्ति, आफ्नो व्यावसायिक क्षेत्रको निम्ति र नेपाल सरकारका निम्ति पनि उपयोगी हुने निष्कर्षहरू निकाल्नेछ र ती नेपाल सरकारलाई पनि प्रदान गर्नेछ वा जानकारी हुनेछ र नेपाल सरकार पनि त्यसबाट लाभान्वित हुनेछ। हामी एउटा साझा समस्या भोगिरहेका छौँ र यसको समाधान पनि हामी संयुक्त प्रयासहरूबाटै गर्न सक्छौँ। सरकार र निजी क्षेत्र, व्यक्ति र संस्था, केन्द्र सरकार, प्रदेश सरकार वा स्थानीय तहहरू, यी सबै पक्षहरू मिलेर सरकारका विभिन्न तह र तपाईहरुका सङ्गठनका पनि विभिन्न तह, सबैको संयुक्त प्रयासबाट मात्रै हामी यस समस्यासँग जुझ्न सक्छौं र यस समस्याबाट पार पाउन सक्छौं। एउटा खुसीकै जानकारी आइरहेको छ कि अब कोभिड-19 का विरुद्ध भ्याक्सिन विभिन्न देशहरूले पत्ता लगाएका छन् र त्यो भ्याक्सिन को प्रयोगले मानव जातिलाई यस पेन्डेमिकबाट मुक्त
गराउनेछ या यसका विरुद्धको हाम्रो लडाइँमा सफलता दिनेछ। कोभिड-19 यस्तो पेन्डेमिक हो जसले हामीलाई मात्रै होइन विश्वलाई नै सताएको छ। कमजोरलाई मात्रै होइन बलियालाई पनि त्यत्तिकै आक्रमण गरेको छ। कसैलाई छोडेको छैन। कसैले आफूलाई सबल छु भन्ने ठानेको छ, सुरक्षित छु भन्ने ठानेको छ भने त्यो पनि साँचो होइन। सबै यसका अगाडि कमजोर परेको छ र कोही पनि सुरक्षित रहेको छैन। यसको रिकभरीको सन्दर्भमा भने कमजोरहरूलाई मुस्किल पर्नेछ बलियालाई भन्दा। यसको खास गरी अब भ्याक्सिन आविष्कार त भयो, तर त्यो भ्याक्सिन गरिब देशहरूले या गरिब जनताले त्यो मानव जातिको साझा सम्पत्तिको रूपमा प्राप्त गर्ने स्थिति बन्ने कि त्यो एउटा बिजनेसको नाफा क्षेत्र बन्ने गम्भीर प्रश्न फेरि पनि उठ्छ। र म भन्न चाहन्छु भ्याक्सिनको आविष्कार मानव जातिका निम्ति एउटा ठुलो उपलब्धि हो र यो मानव जातिका निम्तिको साझा उपलब्धि हुनुपर्दछ। यो सबलका निम्ति को थप उपलब्धि हुने र दुर्बलका निम्ति कुनै अर्थ नराख्ने हुनु हुँदैन। कोभिड-19ले हामीलाई राम्रो पाठ सिकाएको छ। हामी एउटा सानो धरतीमा छौँ। एउटालाई एक ठाउँ एउटा रोग सुरु भयो भने त्यो विश्वव्यापी रूपमा फैलिन सक्छ। हामी एउटै ग्रहमा छौँ र आजको दुनियाँ आवागमन ट्रान्सपोर्टेसन आदि कारणले यति साँघुरो भएको छ कि सङ्क्रमणबाट जोगिन सजिलो छैन। हामी प्रयास गरिरहेका छौँ, हामी मास्क लगाइरहेका छौँ, हामी सोसल डिस्टेन्स मेन्टेन गरिरहेका छौँ, हामी अरू स्वास्थ्य सम्बन्धी प्रोटोकल्स मानिरहेका छौँ, तर पनि फेरि पनि यदि यी कुराहरू पनि नगरेको भए दुनियाँ कस्तो हुन्थ्यो होला अहिले र महामारीको स्तर के हुन्थ्यो होला। यी सब गर्दा गर्दै पनि यति एग्रेसिभली यो महामारी अगाडि बढिरहेको छ भने यो सबै पनि हामीले नगर्ने हो भने कस्तो हुन्थ्यो होला। जे होस् यसका विरुद्ध हामीले साझा लडाइँ लड्नु नै छ। यसले अर्थतन्त्रमा पारेको असर, यसले सृजना गरेको प्रतिकूलतालाई पराजित गरेर अर्थतन्त्रलाई फेरि माथि उठाउनु छ। हामीले यस वर्ष गत आर्थिक वर्षमा आर्थिक वृद्धि दर 8.5 का दरले हुने प्रक्षेपण गरेका थियौँ, तर हामी लगभग 0 को स्थितिमा पुग्यौँ। तैपनि हामीले सन्तोष गर्नुपर्दछ कि ठुला बलिया देशहरू ठुलो माइनसमा गएका छन् भने हामी लगभग 0 को या थोरै प्लसको स्थितिमा झुन्डिएका छौँ। त्यसले हामीलाई जोसँग धेरै रिजर्भ थियो, जोसँग बचत ठुलो थियो, उसले त मेकअप गर्न सक्छ, तर हामीसँग जससँग बचत छैन, जसले जम्मा गरेर राख्न पाएको छैन, हामी खर्च गर्ने क्षमता राख्न सक्दैनौँ, हामीहरूलाई त्यसले अप्ठ्यारो पार्छ। उद्यमी व्यवसायी साथीहरूलाई लाग्छ होला कतिवटा देशका सरकारहरूले उद्योगहरू व्यवसायहरूको पुनरुत्थानका लागि ठुलो रकम दिइराखेका छन्, नेपाल सरकार किन दिँदैन?
नेपाल सरकार पनि मनको गरिब होइन, दिने इच्छा नगर्ने होइन, तर नेपाल सरकारको क्षमता, आर्थिक क्षमता, यसको फाइनान्सियल क्षमता यो साथीहरूले हेर्नुभएको छ। त्यसकारण हामीले आफ्नो अभिभावकको गच्छेअनुसार मात्रै अपेक्षा गर्न वाञ्छनीय हुन्छ। त्यो गच्छे कति छ त्यसअनुसार म यहाँहरूलाई कमसेकम एस्योर गर्न चाहन्छु, नेपाल सरकारले गच्छे अनुसार वा गच्छेभन्दा अझ अगाडि एक कदम अगाडि बढेर यहाँहरूलाई साथ सहयोग पुर्याउनका लागि सहयोगको हात बढाउनेछ। तर त्यो फेरि पनि सीमितै हुनेछ, किनभने हामीसँग त्यस्तो रिजर्भ सेभिङ्स त्यस्तो स्थिति चाहिँ छैन। हामीले फेरि पनि अघि मैले भने हामीले साझा प्रयास, संयुक्त प्रयासबाट हाम्रो अर्थतन्त्रलाई अगाडि बढाउनुपर्छ र हामी अगाडि बढाउन सक्छौँ र बढाउँछौँ। हाम्रा प्रयासहरू त्यस दिशामा केन्द्रित छन् र म सबै साथीहरूलाई भन्न चाहन्छु, मानव जातिले समय समयमा ठुला ठुला कहिले प्रलय, कहिले कुन प्रकारका महामारी, कहिले कुन प्रकारका विपत्ति, कहिले प्लेग, कहिले एड्स, कहिले कस्ता विभिन्न रोगहरू, कहिले भूकम्प, कहिले आगजनी, अनेक कुराहरू, कहिले सामुद्रिक आँधी जस्ता कुराहरूका विपत्तिहरू, कहिलेका चक्रवात, कहिले पहिरो, यस्ता अनेक कुराहरू सहेको छ, भोगेको छ। ग्लोबल्ली कहिलेकाहीँ र देश विशेष, ठाउँ विशेषमा प्राय हामीले भोगेका छौँ। तर ती कुराहरूलाई फेरि पराजित गर्दै, तिनीहरूको सामना गर्दै मानव जाति अगाडि बढेको छ। यसपल्ट पनि हामी कोभिड-19 को सामना गर्दै यसलाई पराजित गरेर अगाडि बढ्नेछौँ र हामीले अझ उन्नत स्तरको ग्लोबल कन्सेप्ट, ग्लोबल कोअपरेसनको, ग्लोबल फ्रेन्डसिपको कन्सेप्टका साथ अगाडि बढेर हाम्रो विकासको गतिलाई पनि तीव्रता दिनेछौँ। यस सन्दर्भमा देशको अर्थतन्त्रलाई माथि उठाउन निजी क्षेत्रले खेलेको भूमिका र निजी क्षेत्रलाई सङ्गठित ढङ्गले, योजनाबद्ध ढङ्गले अगाडि बढ्न सजिलो पार्नका लागि नीति निर्माणमा र व्यवहारिक कदमहरूमा एकताबद्ध प्रयास अगाडि बढाउनका लागि उद्योग वाणिज्य महासङ्घले खेलेको भूमिका प्रशंसायोग्य छ। म सबै उद्योग वाणिज्य महासङ्घलाई यहाँसम्म ल्याइ पुर्याउने पूर्व अध्यक्षहरू लगायत योगदान गर्ने सम्पूर्ण साथीहरूको प्रशंसा गर्न चाहन्छु यस अवसरमा र सबैलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूका प्रयासले अझ उद्योग व्यवसायको सुरुवात त सरकारले भन्दा बढी निजी क्षेत्रले जब अवसर पायो, जब मौका पायो, उसले अगाडि बढाउने प्रयास गरेको छ। पायोनियरका रूपमा निजी क्षेत्रले अगाडि बढाएको छ। इनोभेटिभ कामहरू सरकारले भन्दा निजी क्षेत्रले गरेको छ। नयाँ नयाँ उद्योग व्यवसाय कारोबारका क्षेत्रहरू पत्ता लगाउने र ती क्षेत्रहरूलाई अगाडि बढाउने काम त्यो पनि निजी क्षेत्रले गरेको छ। अहिले पनि युवाहरू विभिन्न स्टार्टअप र अरू इनोभेटिभ
आइडियाज एन्ड एक्सन्स। त्यसमा युवाहरूको सहभागिता, युवाहरूको उत्सुकता, तत्परता, अग्रसरता प्रशंसनीय छ। उद्यम क्षेत्रको, उद्योग क्षेत्रको इनिसिएसन त्यो प्रशंसा योग्य छ। यसबीचमा उद्योग वाणिज्य महासङ्घले एउटा नयाँ कीर्तिमान पनि सफलताका साथ राखेको छ। महिला अध्यक्ष बनाएर र सफलताका साथ कार्यकाल पुरा गर्न सक्ने क्षमतावान अध्यक्ष, वर्तमान अध्यक्ष, उहाँलाई म सफलताको लागि बधाई भन्न चाहन्छु। उहाँले उद्योग वाणिज्य क्षेत्रलाई सफल नेतृत्व गर्नुभयो र उद्योग वाणिज्य महासङ्घको पहिलो महिला अध्यक्षको हैसियतमा काम गर्नुभयो र अरूभन्दा कम होइन, बरु एक कदम अगाडि होला। त्यस ढङ्गले उहाँले सफलतापूर्वक र प्रतिकूल अवस्थामा पनि नहडबडाइकन महासङ्घलाई अगाडि बढाउनु भयो र आज अब नेतृत्व हस्तान्तरणको एउटा नयाँ चरणमा ल्याइ पुर्याएर यो 54औं वार्षिक साधारण सभाको आयोजना गरिरहनु भएको छ। वर्तमान कार्य समितिमा रहनुभएका सबै साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु कि यस कार्य समितिसँग सरकारको सहकार्य उत्साहजनक, सफल, समझदारीपूर्ण र सफल रह्यो। समझदारीका लागि, अप्ठ्यारा परिस्थितिहरूमा पनि समझदारीका लागि म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। हामी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा साकार पार्ने दिशामा हर क्षेत्रबाट अगाडि बढिरहेका छौँ। यसभन्दा लगत्तै अघि म सामाजिक सुरक्षाको सन्दर्भमा, सामाजिक सुरक्षाको क्षेत्रमा हामी के कति काम गरिरहेका छौँ जस्तो प्रश्नहरूमा सहभागी भइरहेको थिएँ र बोलिरहेको थिएँ। यसभन्दा ठिक अगाडि, यहाँ आउनुभन्दा अगाडि। अर्थात् उद्योग वाणिज्यको क्षेत्रमा होस्, सामाजिक सुरक्षाको क्षेत्रमा होस्, उन्नति प्रगतिको क्षेत्रमा होस् वा सामाजिक उत्तरदायित्वको क्षेत्रमा होस्, सबलहरूलाई सबलता कायम राखेर अगाडि बढ्नुहोस्, उद्यममा, व्यवसायमा अगाडि बढ्नुहोस् भन्ने कुरामा हौसला दिने, साथ दिने, सहयोग पुर्याउने कुरामा होस् अथवा अशक्त असहायहरूलाई सहयोग पुर्याउने कुरामा होस्, सरकारको ध्यान त्यत्तिकै गएको छ र उद्योग व्यवसाय क्षेत्र देशको उन्नति प्रगतिको लागि र हामी जुन समृद्ध नेपाल, सुखी नेपाली भन्दैछौँ त्यसमा समृद्धि हासिल गर्नका लागि सर्वाधिक महत्त्वको क्षेत्र हो। हामीले आज कृषि क्षेत्रलाई पनि आधुनिकीकरण गर्न जरुरी छ, व्यावसायिकीकरण गर्न जरुरी छ, मसिनीकरण गर्न जरुरी छ र त्यसमा पनि औद्योगिकीकरण गर्न जरुरी छ। कृषिमा आधारित उद्योगहरू वा तत्सम्बन्धमा अन्य औद्योगिकीकरणका प्रयासहरू, त्यो क्षेत्र जो अपरिहार्य क्षेत्र हो, आधारभूत क्षेत्र हो जीवनका लागि, त्यसमा रोजगारीका अवसरहरू सिर्जना गर्ने, त्यसमा प्रविधिको प्रयोग गर्ने
उत्पादकत्व र उत्पादन वृद्धि गर्ने र त्यस क्षेत्रप्रतिको विश्वास कि त्यस क्षेत्रमा क्रियाशील हुनु भनेको बेकारको काम होइन र नोक्सान पर्ने काम होइन भन्ने कुराको विश्वास जगाउनु जरुरी छ। त्यसैगरी त्यसमा पनि यहाँहरूले प्रेरित गर्न सक्नुहुँदछ र त्यससँग रिलेटेड उद्यमी व्यवसाय पनि सञ्चालन गर्न सक्नुहुन्छ। म यहाँहरूलाई फेरि पनि रोजगारीका अवसरहरू सिर्जना गर्ने सन्दर्भमा त्यसैगरी उत्पादकत्व र उत्पादन वृद्धि गर्ने कुरामा यहाँहरूको ध्यान जाओस् र इनोभेटिभ तरिका टेक्नोलोजीको प्रयोग साइन्सको प्रयोग र मोडर्नाइजेसनको दिशा समात्ने कुरा, यस दिशामा यहाँहरूको सजग सचेत सङ्गठित प्रयास होस् भन्ने आग्रह गर्न चाहन्छु। र यहाँहरूको सफलता देशको सफलता हुनेछ। त्यसकारण यहाँहरूलाई सफल बनाउन राज्य यो राज्यको कर्तव्य हो, राज्यको छनौटको कुरा हो, राज्यको खुसीको कुरा हो। तपाईहरुले बजारमा दलाल पुँजीवाद, नव उदारवादी पुँजीवाद, सरकारले प्रधानमन्त्रीले दलाल पुँजीवादलाई प्रश्रय दियो, नव उदारवादी पुँजीवादी बाटो लियो, अनेक प्रकारका भ्रमपूर्ण र उद्यमी व्यवसायीहरूलाई डिभाइड गर्ने र त्रसित बनाउने खालका अभिव्यक्तिहरू सुनेर तपाईहरुमा केही दुविधा उत्पन्न भएको पनि हुन सक्छ। म तपाईहरुलाई स्पष्ट पार्न चाहन्छु, सरकार उद्यमी व्यवसायीहरूमा मेरो र तेरो, मेरो पक्ष र तेरो पक्ष, आफ्नो पक्ष र अर्को पक्ष, सरकारका निम्ति त्यस्तो हुँदैन। सबै उद्यमीहरू, सबै व्यवसायीहरू, ती सबै राष्ट्रका निम्ति काम गरिरहेका, राष्ट्रमा योगदान गरिरहेका, राष्ट्रका निम्ति उत्पादन गरिरहेका, राष्ट्रका निम्ति रोजगारी दिइरहेका, राष्ट्रका निम्ति कर तिरिरहेका र राष्ट्रका साझा सम्पत्ति हुन्, समान छ। राज्यको नजरमा सबै समान छन् र राज्यले सबैलाई कानुन सम्मत ढङ्गले, यथोचित ढङ्गले संरक्षण प्रदान गर्छ, सुरक्षा दिन्छ। यति हो राज्यले आग्रह गर्छ तपाईहरुसँग कि तपाईहरुको कारोबार फेयर होस्, कारोबारमा अनफेयरनेस नहोस्, फेयर बिजनेस। सरकारले डिमान्ड गर्ने यति हो। अब स्वच्छताका साथ अगाडि बढ्न सबैलाई सरकारले प्रेरित गर्छ। कसैलाई मन नपरेकालाई कम्प्याडर, मन नपरेकालाई दलाल पुँजी, मन नपरेकालाई नव उदारवाद आदि कुराहरूले विभिन्न विशेषणहरू भिराएर आतंकित गर्नुपर्ने कुनै आवश्यकता छैन। आज हामी राष्ट्रिय पुँजीलाई अवश्य जोड दिन्छौँ, राष्ट्रिय उद्योगलाई जोड दिन्छौँ, राष्ट्रिय पुँजीपतिलाई जोड दिन्छौँ। वर्षक बाह्य पुँजी हामीले हाम्रा उद्योगहरूमा, हाम्रा विकासका कामहरूमा बाह्य पुँजी ल्याउनै नपरे हुन्थ्यो नि।
हाम्रै पुँजीपतिलाई हामीले त्यति सबल बनाउन पाएको भए अरू बाहिरकाले किन यहाँ आएर इन्भेस्ट गर्छन् भन्दाखेरि हामीले हाम्रा पुँजीपतिहरूलाई त्यस अनुसारका सक्षम बनाउन सकेनौँ, लगानी गर्न सक्ने हैसियतमा उठाउन सकेनौँ। त्यसकारण न हामीले बाह्य लगानी खोज्नु परेको होला। हामीले हाम्रैलाई सबल बनाउन सकेको भएदेखि त बाहिरका खोज्नै पर्दैन थियो होला। आज हामी खोजिकन वैदेशिक लगानी आमन्त्रण गरिरहेका छौँ। किन भने हामीले हाम्रा उद्यमीहरूलाई त्यस स्तरमा विकास गर्न सकेनौँ। त्यसकारण तपाईँहरू विकास हुनुहोस्। ठुला ठुला आयोजनाहरूमा लगानी गर्न सक्ने गरी, लगानी गर्ने गरी पुँजी यहाँ कमाउने, बाहिर लगानी गर्ने तरिका नअपनाउनुहोस्। यहीँ लगानी गर्ने तरिका अवलम्बन गर्नुहोस्। सरकार त्यो चाहन्छ। हामी विदेशी पुँजी पनि आमन्त्रण गरिरहेका छौँ र विदेशी पुँजी आमन्त्रण गर्नका लागि अनेक प्रकारका सहुलियत सुविधाहरूको घोषणा गरिरहेका छौँ भने हाम्रै उद्यमी व्यवसायीहरूले यहाँको पुँजी बाहिर लगेर 2-4 पैसा बढी कमिन्छ भने पनि बाहिर लगेर लगानी गर्ने बाटो लिनु त्यो उचित होइन। हामी देशप्रति माया गर्न सिकौँ। हाम्रामा लगानीका अवसर सिद्धिएर हाम्रोमा लगानीका अवसरहरू सिद्धिएका छैनन्। हाम्रोमा त झन् अवसर छ, किनभने हामीसँग केही पनि छैन। त्यस स्थितिमा हामी छौँ। हाम्रोमा श्रम बजार सस्तो छ, त्यसकारण पनि यहाँको उद्यम बढी मुनाफामा जान सक्छ अन्यत्रभन्दा फियरली गर्यो भने पनि। तर हामी के प्रयोजनका लागि बाहिरतिर लगानीका स्थानहरू खोज्छौँ भने त्यो सुल्टो बाटो होइन। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूलाई आवश्यक पर्ने सुविधा, सहुलियत, छुट, कानुन बमोजिम जे दिन सकिन्छ, मिल्न सकिन्छ, या जे न्यायोचित हुन्छ त्यो कानुन बदलेर पनि हामी उपलब्ध गराउँछौँ जे न्यायोचित छ। त्यसकारण तपाईँहरू यहाँ लगानी गर्नुहोस्, यहाँ रोजगारी सृजना गर्नुहोस्, यहाँ उत्पादन वृद्धि गर्नुहोस्, अनि निर्यात गरौँ। बाँकी दुनियाँ त छँदैछ, हाम्रा छिमेकमा ठुल्ठुला बजारहरू छन्, हामी निर्यात गर्न सक्छौँ। हामी उपभोक्ता देश भयौँ। डिपार्टमेन्टल स्टोरहरू छन्, हाम्रो उत्पादन केही पनि छैन। केही पनि हाम्रो उत्पादन छैन। डिपार्टमेन्टल स्टोरहरू छन्, बाहिरका सामान ल्याउने, हामी त उपभोक्ता मात्रै हौँ, उत्पादक होइनौँ। हामी उपभोक्ता त हौँ, तर उत्पादक पनि बनौँ, उत्पादन गरौँ, उपभोग गरौँ र निर्यात गरौँ। ठुलो पैमानामा उत्पादन गरौँ, निर्यात गरौँ। सरकार यस पक्षमा तपाईँहरूसँग सल्लाह गर्न र अगाडि बढ्न तयार छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, कसैले राजनीतिक खपतका लागि, मान्छे अल्मल्याउनका लागि, या आफ्ना कार्यकर्ता, काँचा कार्यकर्ताहरू वर्ग ल्याउनका लागि, कुनै हिसाबले या आफ्ना अतिवादी सोचहरूको प्रकटीकरण हुन सक्छ, त्यस्ता कुराहरूका लागि हुन सक्छ। विभिन्न प्रकारका कुराहरू बोल्छन्। यो लोकतान्त्रिक प्रणाली भएको देश हो। यहाँ लोकतन्त्रमा मान्छेले रेस्पोन्सिबिलिटी भन्दा स्वतन्त्रता, जिम्मेवारी भन्दा स्वतन्त्रताको उपयोग गरेको छ। जिम्मेवारी वहन गर्ने भन्दा, कर्तव्य वहन गर्ने भन्दा स्वतन्त्रता बढी उपयोग गरेको छ। त्यसकारण यहाँ बोल्ने कुराहरू मान्छेहरूले बोले भनेर पनि भ्रममा नपर्न र त्यस बापत चिन्ता नगर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। सरकार बहुत स्पष्ट छ यी सबै मामलाहरू र विभेद बिना
नेपालका उद्योग, व्यवसाय, व्यापार, सेवाका क्षेत्रहरू, पर्यटन या अरू व्यवसायहरू सबैलाई साथ सहयोग दिन, सहकार्य गर्न सरकार तयार छ। त्यसका निम्ति के गर्नुपर्छ, अघि नै मैले भने के गर्नुपर्छ भन्ने कुरा तपाईहरु यस साधारण सभाबाट पनि निष्कर्ष निकाल्नुहोस्। सरकार यस कठिन अवस्थामा, कठिनाइ तपाईहरुलाई पनि परेको छ, निजी क्षेत्रलाई पनि परेको छ, तपाईहरुको संगठनलाई पनि परेको छ, तपाईहरु व्यक्तिलाई परेको छ, त्यसैगरी सरकारलाई पनि कठिनाइ परेको छ। यो कठिनाइ हामी मिलेर सामना गर्न सक्छौं र गरौँ। दुनिया अगाडि बढ्न सक्ने, हामी नसक्ने होइन। हामी अझ तीव्र ढंगले, हाम्रो सीमान्त विकास भइसकेको स्थिति होइन, विकासका सम्भावना मात्रै बाँकी छन् हामीसँग। त्यसकारण हामी विकास गर्न सक्छौं, तीव्र गतिका साथ विकास गर्न सक्छौं। तसर्थ म साथीहरूलाई आग्रह गर्न चाहन्छु कि हामी त्यसै अनुसार अगाडि बढौँ। अब आउने नेतृत्वलाई म शुभकामना भन्न चाहन्छु। तपाईको नेतृत्वमा कार्यकाल चुनिने भन्दा अगाडि नै थाहा छ, यो पूर्वबारैदेखि थाहा छ, तपाईहरुको विधानले नै भन्छ अबको अध्यक्ष को हो भनेर। त्यसर्थ म अग्रिम बधाई भन्न चाहन्छु र तपाईको कार्यकाल सफल होस्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईको कार्यकालमा एफएनसीसीआई र नेपाल सरकार अझ सघन ढंगले सहकार्यका साथ अगाडि बढ्नेछन् भन्ने मैले विश्वास लिएको छु। फेरि एकपल्ट म यस 54औं साधारण सभाको सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दै